गाइज आज हामीले तपाईँहरूलाई यो गढीबाट चाहिँ सानो एउटा मिनी ब्लग टाइपको भिडियो चाहिँ देखाउँदैछौँ। यो भिडियो कस्तो लाग्छ अन्तिममा भिडियो हेरेर प्रतिक्रिया दिनु होला। एकदम त्यो सेतो हात्ती दुर्लभ जन्तु, एकदम त्यो सेतो हात्ती, एकदम त्यो सेतो हात्ती नौ लाखे हारी हिराको हार। अब त्यति चाहिँ उनले अब यो त्यसै मार्दा दिने, अब के गरौँ त भन्दा मुकुन्द सेनको छोरी मागेर बिहा गर्नु, बिहा गरिसकेपछि मण्डपमा बसेर चाहिँ तपाईँको बिहादान सकियो, सकिसकेपछि दाइयो मागे दुई हात थापे, के थाप्नु भयो त केही दाइयो त दिनु पऱ्यो, दिनु पऱ्यो भनेपछि तपाईँले के दाइ छ भन्दा मलाई एक दन्ते सेतो हात्ती र नौ लाखे हार चाहिँ चाहियो भनेपछि दिग्बन्धन सेनले चाहिँ मुख छोडे जेठानले चाहिँ, जेठान त्यहाँ त वार परिरहन्थ्यो नि, अनि मुख छोडिसकेपछि तेरो बहिनी तैँ राख भने उनी लागे बाटो गोर्खा लाग्यो बिउडी नै छोड्यो, बहिनीलाई छोड्दै छोड्दै गए, गइसकेपछि आजभन्दा भोलिभन्दा त्यतिखेर साना बिहे गर्ने रहेछन्। अब दुई चार वर्ष भएपछि फेरि छोरीको बिहा गर्ने कुरो भयो, बिहा गर्ने कुरो भइसकेपछि छोरीको काना त पऱ्यो, जसलाई कन्यादान दिएको छ त्यही केटो ल्याइदिन्छु भने ल्याइदिनुहुन्छ भने म स्वीकार्छु, अर्को बिहा गरिदिनु भने म आत्महत्या गरेर मरिदिन्छु भने म पनि सेनले गएर चाहिँ गोर्खा दरबार गएर चाहिँ पृथ्वीनारायण शाहलाई ल्याएर तपाईँलाई एकदम त्यो सेतो हात्ती होइन राज्य नै तपाईँलाई भनेर यहाँबाट चाहिँ बाटो लागे, बाटो लागिसकेपछि देवघाट गइसकेपछि त धम्की थियो होला नि बुढा, ढुङ्गाबाट लाए पुग्लो कि मरे, देवघाटमा देव दे त्याग गरे भनेको छ नि त, मकुन्द सेनको एउटा मूर्ति पनि छ नि। दिग्बन्धन सेन बङ्गाल खाडीतिर गए, बङ्गाल खाडीमा गएर चाहिँ तपाईँको राजपूत हो मेरो राज्य यसरी हरेर खायो पृथ्वीनारायण शाहले भनेर नवाबहरू चाहिँ त्यहाँबाट उठाएर यहाँ 3000 सेना ल्याएको भन्ने भनाइ छ, अनि ल्याउँदाखेरि हाम्रो यतापट्टिको गोर्खाली 30 मरे उताको 1700 मरे भन्ने छ, यता शिखर कटेरीमा युद्ध भएर, शिखर कटेरी युद्ध भन्दा चाहिँ त्यो विजय पार्क भनेर लेखेको नि, त्यो त्यो विजय पार्क भनेको यहाँ राख्ने चिजै होइन, त्यो तल राख्ने चिज, यहाँका नेता ठोटे नेताहरूले चाहिँ ल्याएर राखेको, सत्य नेता होइन त्यो, जहाँ छ त्यो त्यो त्यहीँ राख्नु पर्थ्यो, एकदम सही होइन, विजय पार्क होइन नि त, यो विजय पार्क भनेको धरमपानीदेखि मुनि सिकरदेखि माथि त्यहाँसम्म चाहिँ अहिले पनि यता यता बोलीहरू अझै पनि भेटिन्छ, अहिले पनि भेटिन्छ है, बारीतिर खेत जोत्दा भनौँ बारी जङ्गलतिर यसो सेउलापात, तपाईँको पछि पछिसम्म यहाँ त धन सम्पत्ति पनि भेट्यो होला त बुवा, खै अब त्यो चाहिँ के गरे भेट्नेले त होइन, किन भन्दा त्यति बेला धन सम्पत्ति त यसै भेट्यो नि त, अब यो छानु त्यति यो यो दरबारमा छानु त पक्कै थियो नि, होइन फर्कै छानु भए त केही यसो कटु सेउलो ल्याएर भने पनि राख्थ्यो नि, तर त्यो बेलाको पिटुवा पाता भन्ने छ, पिटुवा पाता भने चाहिँ कि चाँदी कि अलि ठुलो टाउकेले चाहिँ लगे, एकै टुक्रा भयो नि भइहाल्यो, एकै टुक्रा भयो नि भइगयो, त्यति बेलाको फेरि एकदम महत्त्वपूर्ण थियो, अब ऊ यसको ऊ त्यो पाले परा हात हतियारको दरबारको ढुङ्गाहरू छानु भनेको, ढुङ्गा छानु भने नै यतातिर ढुङ्गा हुन्छ नि घर छाउनु, के जेठी माइली साइली कान्छी भन्ने मेरो नि जन्म चाहिँ नुवाको ढुङ्गा हो, अनि त्यहाँतिर ढुङ्गा छानु देखायो भएर त्यो खालको ढुङ्गा छानु, यहाँ कहीँ यो मकानपुरमा कहीँ पनि छैन, फाल्टो कारागार कैतिहाल्ने जेल ऊ त्यो खाल्टो त्यो डोरी हालेको ऊ त्यो आपतकालद्वार भाग्ने इमर्जेन्सीद्वार ऊ त्यो त्यहाँबाट छिरेसी कहाँ पुग्छ बाहिर निस्किने सेन वंशले मानेका इष्ट देवता बाल गोपाल कृष्ण भगवान् यो बिचको मन्दिर हजुर पाले पारा हातहतियारको दरबार उतापट्टि शिवजीको मन्दिर त्यो उतापट्टि यस्तै खाल्टो छ त्यो पानीको इष्ट दुईवटा खाल्टा छन् हजुर दुईवटा खाल्टामा एउटा कारागार एउटा पानीको पानी जम्मा गर्ने कैदीहरूलाई त्यहाँ हालिदिने बदमासी कैदीहरूलाई अनि अब तपाईँको त्यहाँ पढ्दाखेरि सानोगढी ढुङ्गेगढी मेनगढी यस्तो आउँछ हजुर सानोगढी भने अलिक तल्लो थुम्को यहीँबाट नजिकै छ तल मोड थियो नि त मोड होइन हौ यहीँबाट देखिन्छ कतिपय लेख्न खोजेको हजुर ए उयो यो यो त्यो सानो ए सानो गढी पनि भन्छ नि त्यसलाई डडुवा गढी पनि भन्छ
هلا سارة غومي سوكن بو كوستو لاجل يوتي طبعي كوكي بانزا هاتا تيار راكني اتوا بندر جيريا دويتي او اسكو بيترا استاذي يو قولو لير بو او اسكو طبعي समर चाहिँ यस्तो देख्न सक्नुहुन्छ कि कति वाइड होला भनेर मैले अब तपाईहरुलाई बताएर नै पर्दैन यसको वाइडनेस कति छ भनेर अनि यो गए यतापटिको बाहिर अब हामी चाहिँ बाहिर निक्लिदै छौ है Hey ho ho kun ho rau bhana sapne ma hune
चित्र लेखाले त्रिलोक 14 वनको देव देवता 100 गन्धर्व किन्नर दैत्य सहित हामीले यसको धेरै एक्सप्लोर गर्नु भन्दा नि यहाँका मान्छेले चाहिँ यसको बारेमा के भन्छन् भन्ने कुरो देखाइसकेका छौँ तपाईँलाई. आशा छ भिडियो मनपर्छ होला. यसको इन्फर्मेसन चाहिँ आफूले मात्रै लिनुभन्दा पनि अरू साथीहरूलाई पनि सेयर गर्नु होला, ताकि अस्तित्व अथवा वास्तविकता के छ भन्ने कुरा प्रष्ट हुन्छ. थ्याङ्क यू भेरी मच. हेर्दै गर्नुहोस्.